यो सत्तारूढ दलको एकजना नेता हुनुहुन्छ यहाँको पार्टी नेपाली काङ्ग्रेस चाहिँ अहिलेको सरकारको एउटा महत्त्वपूर्ण पार्टनर हो। यो सरकारले 1 वर्षको कार्यकाल पुरा गरेको छ। यो 1 वर्षमा सरकारले गर्नै पर्ने के कामहरू गर्न सके जस्तो लाग्छ यहाँलाई? सरकारका धेरै लक्ष्यहरू थिएनन्। मुलुकमा अर्थतन्त्र अलिक सङ्कटग्रस्त थियो, त्यसैले सङ्कटग्रस्त अर्थतन्त्रलाई लयमा फर्काउनु पर्ने थियो। त्यो फर्काउने क्रम सुरु भएको छ। अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखिएका छन्। नागरिकमा अलिकति विश्वास जागेको छ, भरोसा जागेको छ सरकारप्रति। तर जति गर्नुपर्ने थियो, जस्तै अहिले ब्याज दर घटाउनु पर्ने, हामीले जनतालाई चाहिँ ब्याज दर घट्यो भनेको छौँ व्यवसायीहरूलाई। तर 8% लिएको ऋण अहिले पनि 12 भन्दा तल छैन भनेको 50% ब्याज दर अहिले पनि बढेको छ। त्यो घटाउनुपर्छ, त्यो घटाउन सकिराखेको छैन। दोस्रो कुरा, मैले सुशासनका बारेमा नै मेरो जोड हुन्छ। सुशासन भनेको नागरिकलाई छिट्टो र सस्तो सेवा प्रदान गर्ने हो। हिजोभन्दा छिट्टो हुन सकेका छैन। सस्तो केही बन्या छ, जस्तो पासपोर्ट हो, नागरिकता जस्ता विषयहरूमा अलिक सहजीकरण भएको छ। तर छिटो गर्न हामी सकिराखेका छैनौँ र त्यो छिटो गर्नलाई पनि सरकारले अलिक ध्यान पुर्याउनु पर्छ। अर्को तेस्रो कुरा चाहिँ राष्ट्रिय उत्पादन नबढाएसम्म मुलुकको अर्थतन्त्र परनिर्भर नै हुन्छ। त्यसैले राष्ट्रिय उत्पादन बढाउने विषयमा राष्ट्रिय उद्योगी व्यवसायीहरूलाई यो देशमा म ढुक्क साथ लगानी गर्न सक्छु भन्ने वातावरण सिर्जना गर्नलाई सरकार प्रयत्नशील छ। तर उद्योगपति व्यवसायीहरूको कुरा सुन्दाखेरि र उहाँहरूको छलफलहरूमा भाग लिँदा उहाँहरू आश्वस्त भइराखेको देखिँदैन। त्यसैले मैले चाहिँ बार भन्ने गर्छु, यो सरकारसँग जोडेर भन्दा पनि बेग्लै ढङ्गबाट पनि मेरो विश्लेषण छ। नागरिकले थाहा नपाउने सुशासन, त्यो सुशासन हुन सक्दैन। नागरिकले नपत्याएको सुशासन हुन सक्दैन। त्यसैले यति बेला नागरिकलाई चाहिँ यो शासन प्रणालीमा विश्वास गर्ने, यो शासन प्रणालीमा भर पर्ने र अहिले सुशासन छ भनेर उहाँहरूले व्यक्त गर्न सक्ने वातावरण बनाउनुपर्छ। यो बनाउनका लागि सरकार अलिक क्रियाशील ढङ्गबाट अगाडि बढ्न खोज्छ, सकिराखेको मैले देखेको छैन। यो निजी क्षेत्र अनि आम नागरिक र कतिपय प्रसङ्गमा चाहिँ अब उद्योगी व्यवसायी जस्तो जलस्रोतमा लगानीकर्ताहरू, विदेशीहरू पनि एक खालको संशय पालेर बसेको जस्तो देखिन्छ यो सरकारप्रति। त्यसको कारण के होला? त्यो सरकारको नेतृत्वप्रतिको संशय हो। यस्तो छ विष्णु सर, कस्तो भने नीति चाहिँ दुई तीनवटा, एउटा चाहिँ राजनीति, एउटा अर्थनीति हैन। राजनीतिले कानुनसँग जोडेर जान्छ र राजनीतिले अर्को अर्थनीतिसँग जोड्छ। वैदेशिक लगानी गर्ने भनेपछि सामान्यतया कसैले पनि कुनै जमिन लिजमा लिनु पर्यो भने पनि त्यो उद्योगको प्रकृति हेरेर 10 वर्षदेखि 100 वर्षसम्मको हुन्छ। हाम्रा कानुनहरू चाहिँ सरकार बदलिँदै पछि उद्योग स्थापना अथवा वाणिज्य सम्बन्धी, आपूर्ति सम्बन्धी हाम्रा नीतिहरू बदलिने र मन्त्री पछि नीति बदलिदिएपछि त एउटा मन्त्री हुँदाखेरि वैदेशिक लगानीका लागि स्वीकृति लिएको पार्टीले अर्को मन्त्री आउँदाखेरि फेरि त्यही झन्झट बेहोर्नुपर्छ भनेपछि हामी कहाँ लगानीको लागि झन्झटिलो वातावरण छ। त्यसैले त्यो झन्झटिलो वातावरण अन्त्य नगरेसम्म लगानी मैत्री वातावरण बन्दैन र त्यो लगानी नभएसम्म हाम्रो अघि मैले भने कि राष्ट्रिय उत्पादन हामी बढाउन सक्दैनौँ। राष्ट्रिय उत्पादन बढाउनका लागि अन्तर्राष्ट्रिय लगानी चाहिन्छ। त्यसो भएको हुनाले हामी कहाँ केही प्रक्रियागत झन्झटहरू छन्। त्यो प्रक्रियागत झन्झट टुङ्ग्याउने र राजनीतिक स्थिरता भन्छु म। यसको अर्थ फेरि मैले भन्न खोजेको सरकारको स्थिरता होइन। सरकार बदलिरहन्छ। डेमोक्रेसीमा सरकारको स्थिरता खोज्नु भनेको निरङ्कुश सरकार खोज्नु हो। सरकार जहिले पनि कमजोरै हुनुपर्छ, सरकार अस्थिर नै हुनुपर्छ कि जनताले चाहेको बेला सरकार बदल्न सक्ने हुनुपर्छ। त्यसको अर्थ चाहिँ तर प्रणाली चाहिँ स्थिर चाहिँदो रहेछ। हामीले हेर्दाखेरि अमेरिकाको हेऱ्यौँ भने अमेरिकामा सरकार बदलिरहन्छ, सरकार र जनताको बिचमा द्वन्द्व चलिरहन्छ, तर त्यहाँको प्रणाली स्थिर छ। बेलायतमा हामीले भर्खरै देख्यौँ 1 वर्ष अगाडि 45 दिनमा 3वटा सरकार भयो, तर त्यहाँको राजनीतिक प्रणाली स्थिर मानिन्छ। जापानमा कहिलेकाहीँ 6 महिनासम्म प्रधानमन्त्री भेटिँदैन, तर त्यहाँको सरकार र त्यहाँको प्रणाली स्थिर मानिन्छ। भारतमा हामीले देख्यौँ 3 सिटको पनि प्रधानमन्त्री भएको देख्यौँ, 13 दिनको प्रधानमन्त्री पनि भेट्यौँ, तर त्यो भारतमा पनि सरकार वा राजनीति स्थिर मानिन्छ। किनभने जब सरकार बदलिनुलाई राजनैतिक अस्थिरता मानिँदैन, तर व्यवस्था बदल्नुलाई, प्रणाली बदल्नुलाई राजनीतिक अस्थिरता मान्ने हो भने हामी चाहिँ सरकार चाहिँ स्थिर खोज्छौँ, प्रणाली चाहिँ झोकचलो कि अर्को प्रणाली ल्याइहाल्ने हो कि क्या हो भनेर हामी आक्रोशित, प्रणालीप्रति आक्रोशित हुनुले गर्दा हामी कहाँ अलिक राजनीतिक दृष्टिकोण र सरकारको दृष्टिकोणमा हामीले बदलाव ल्याउनुपर्ने आवश्यकता छ, जरुरी छ। त्यसो भएको हुनाले मैले अहिले चाहिँ भन्छु हामी कहाँ
स्थिर सरकार होइन, स्थिर नीति चाहिएको छ। जुन स्थिर नीति भयो भने वैदेशिक लगानीहरू आउनलाई सहज हुन्छ। र जबसम्म अब ग्लोबल इकोनोमी नै कस्तो पुग्यो भने प्राइभेट सेक्टर नै सबैभन्दा मजबुत हो र प्राइभेट सेक्टरले नै बढीभन्दा बढी आर्थिक क्षेत्रमा टेवा पुर्याउँछ, सहयोग पुर्याउँछ भन्ने हो। अहिले हाम्रै पनि देशको कुराकानी गर्यो भने झन्डै 30 लाख जति मानिसहरू रोजगार छन्, औपचारिक रोजगारमा छन्। त्यसमा 4 लाख जति मात्रै मानिसहरू सरकारी रोजगारमा छन् र 25 लाखभन्दा बढी मानिसहरू निजी क्षेत्रमा आबद्ध छन्। त 25 लाखभन्दा बढी रोजगार दिने निजी क्षेत्रलाई हामीले जहिले पनि नियन्त्रणमुखी दृष्टिकोणबाट हेर्छौँ। अनि 4 लाख जति रोजगार दिने सरकारी क्षेत्रमा चाहिँ देशको सारा बेरोजगारको लक्ष्य त्यहाँ देखाउँछौँ र सरकारले रोजगार दिनुपर्छ भनेकोमा कता कता यो दुईटा हाम्रो दृष्टिकोणमा तादात्म्यता छैन। यो नै समस्या हो भन्ने लाग्छ। नेपाली कांग्रेसको प्रसङ्गमा चर्चा गरौँ। केही जिज्ञासाहरू छन्। नेपाली कांग्रेसले क्षेत्रीय सम्मेलनहरू गर्यो, प्रदेश तहको सम्मेलनहरू गर्यो। यो मध्य प्रदेशको सम्मेलन कांग्रेसले धेरै पछाडि गएको छैन। मध्य प्रदेशको सम्मेलनमा पार्टीको केन्द्रीय नेतृत्वहरू मात्रै के नदेखिएको जस्तो देखियो नि। मूल कुरा चाहिँ हाम्रो 7वटा प्रदेश मध्येमा 4वटा प्रदेशको प्रदेश अधिवेशन सम्पन्न भएको छ। कोशी प्रदेश, सुदूरपश्चिम र कर्णाली बाँकी नै छ। मध्य प्रदेशमा सौहार्दपूर्ण वातावरणमै प्रदेश कार्य समितिले प्रदेशको प्रथम प्रदेश सम्मेलनको आयोजना गर्यो। अब त्यहाँ केही असन्तुष्टि देखाउने साथीहरूले गुटगत विभेद भयो भन्ने जस्तो गरेर उहाँहरूले एक थरी साथीहरूले असन्तुष्टि प्रदर्शन गर्नुभयो र एकजना नेताले मञ्चमा आफ्नो भूमिका खोज्दा भूमिकाको मर्यादा क्रम तलमाथि भएको हुनाले उहाँले पनि असन्तुष्टि देखाउनु भएको देखियो। अब त्यसलाई चाहिँ सम्बन्धित कार्य समितिले सबैसँग समन्वय गरेर व्यवस्थापन गर्नुपर्थ्यो। राजनीति भनेको त सिधै लेनदेनको कुरा भन्दा पनि अथवा प्रश्न उत्तर भन्दा पनि छलफल, सहकार्य, समन्वय, सहमति जस्ता विषयहरू महत्त्वपूर्ण हुन्छ। त्यहाँको नेतृत्वले त्यो गर्न सकेको देखिएन। सभापतिको समन्वयको अभाव हो कि कांग्रेसको पहिलेदेखि एउटा बढिरहेको चलिरहन्छ नि? होइन, सभापतिको चाहिँ त्यो प्रदेश सम्मेलनमा जाँदा केन्द्रीय सभापतिज्यू अतिथि भएर जानुभएकै चोटि मञ्चमा पुग्नुभयो। मञ्चमा पुगिसकेपछि उहाँले निर्देशन गर्ने कुरा पनि आएन। तर त्योभन्दा पहिले नै परिस्थितिलाई अध्ययन गरेर मूल्याङ्कन गरेर सबैलाई समेटेर प्रदेश कार्य समितिको नेतृत्वले जुन व्यवस्थापन गर्नुपर्थ्यो अब त्यो चाहिँ गर्न सकिएन। अब जहाँसम्म कचपच रूपमा पार्टीभित्र वरियता क्रमको, ज्येष्ठताको, वरिष्ठताको प्रश्नहरू बार उठ्ने गरेको छ। यो बारेमा चाहिँ हाम्रो पार्टीको एउटा मर्यादा क्रम अनुसार, वरियता क्रम अनुसार हामी बैठकमा निर्णय पुस्तिकामा हामी नाम लेख्छौँ। त्यो नामलाई नै हामीले वरियता क्रम अथवा मर्यादा क्रम मानेका छौँ। त्यसमा चाहिँ स्वाभाविक हिसाबले अहिले बाहिर जसरी प्रश्न उठेको छ वरिष्ठ फलानु व्यक्ति हुनुपर्छ, फलानु व्यक्ति हुनुपर्छ, त्यो कुरा चाहिँ व्यक्तिको मनमा लाग्न सक्छ। मलाई मन परेको व्यक्ति फलानु वरिष्ठ भनिदिन पाए हुन्थ्यो, अथवा फलानु आमसभामा, कोणसभामा, गोष्ठीमा, सभा सम्मेलनहरूमा मेरो मन परेको नजिकको मान्छे चाहिँ अलिक पहिलो नाममा बोलाउन पाए हुन्थ्यो भन्ने लाग्न सक्छ। तर पार्टीको इतिहास, पार्टीमा योगदान गरेका व्यक्तिहरूको चाहिँ सहकार्यको समकक्षता यस्ता विषयहरूले चाहिँ प्रभाव पार्ने रहेछ, जसका कारणले बाहिर उठेका हल्लाहरू चाहिँ व्यर्थका हल्लाहरू हुन्। उहाँले त्यो नउठाउनु पर्ने कुरा उठाइरहनु भएको छ। हाम्रो पार्टीमा त्यस्तो छैन। झट्ट भन्दा अब मैले जोडिहालौँ, पार्टी सभापतिको उम्मेदवार बनेपछि पराजित निकटतम प्रतिद्वन्दी चाहिँ वरिष्ठ हुन्छ कि भन्ने अनुमानका आधारमा बाहिर चर्चा गर्ने गरिएको छ। हाम्रो पार्टीको इतिहास त्यस्तो रहेनछ। हाम्रो पार्टीमा सभापतिसँग प्रतिस्पर्धा गर्दैमा वरिष्ठ हुँदो रहन्छ। गिरिजाप्रसाद कोइरालासँग एकपटक चिरञ्जीवी वाग्लेले प्रतिस्पर्धा गर्नुभयो, उहाँ कहिले पनि वरिष्ठ बन्नु भएन। दोस्रो हुनुभयो तर वरिष्ठ बन्नु भएन। एकपटक नरहरि आचार्यले प्रतिस्पर्धा गर्नुभयो, उहाँ पनि दोस्रो हुनुभयो तर वरिष्ठ हुनु भएन। शेरबहादुर देउवाले नै पनि प्रतिस्पर्धा गर्नुभयो पोखरामा, तर उहाँ दोस्रो हुनुभयो, निकै मत ल्याउनु भयो, तर पनि उहाँ वरिष्ठ हुनु भएन। त्यसैले वरिष्ठ बन्ने भन्ने कुरा चाहिँ के रहेछ भने समान हैसियतका दुई वा दुईभन्दा बढी व्यक्तिहरू रहनुभयो एकै ठाउँमा एउटै कमिटीमा भने समान हैसियतका, त्यति बेला एक व्यक्तिले कार्यकारी पद पायो भने अर्को व्यक्तिलाई के गर्ने भन्ने हुने रहेछ। जस्तो नेपाली कांग्रेस पार्टी विभाजित भयो 59मा र त्यो 63मा पार्टी एक बन्यो। पार्टी एक बन्दै गर्दा नेपाली कांग्रेसको सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, अनि नेपाली कांग्रेस प्रजातान्त्रिकको सभापति शेरबहादुर देउवा हुनुहुन्थ्यो। अब कसरी मिलाउने होला
भनिसकेपछि चाहिँ सोध्नुभयो, शेरबहादुर देउवालाई सोध्नु भइसकेपछि तपाईँ के हुने त भनिसकेपछि गिर्जाले भन्नुभयो तपाईँ दोस्रो वरियता क्रममा बस्दिन पर्यो भन्नुभयो। उहाँले भन्नुभयो मलाई कुनै कार्यकारी पद चाहिँदैन, ल ठिक छ म दोस्रो वरियता, म पार्टी मिलाएको हो, मैले पद मिलाएको होइन भन्नुभयो उहाँले, शेरबहादुर देउवाले। तत्पश्चात उहाँलाई हामीले वरिष्ठ पनि भनेनौँ, नेता नेपाली कङ्ग्रेस भनेर माइनोटमा उपस्थिति गर्नुहुन्थ्यो। त्यो चाहिँ उहाँले पछि त्यो पार्टी एकता हुँदा, तर पोखरामा 56 मा चुनाव लड्दा होइन। त्यसो भएको हुनाले एक खालको पार्टीभित्रको वरिष्ठताको र चाहिँ वरियता क्रमको तलमाथि भयो भन्ने बाहिर जुन होहल्ला चलाइँदैछ, अफवाह फैलाइँदैछ, पार्टीभित्र चाहिँ अस्वस्थ सन्देश सम्प्रेषण भइराखेको छ, त्यो उपयुक्त होइन। यो प्रदेश सम्मेलनहरूको मूलभूत सन्देश के हो, राजनीतिक लाभ के भयो काङ्ग्रेसले प्रदेश सम्मेलनबाट? एकपल्ट एउटा चाहिँ नेपाली कङ्ग्रेस यो 79 को चुनाव पछाडि अथवा मङ्सिर 4 को चुनाव पछाडि, स्थानीय चुनाव पछाडि लगतै सङ्घीय र प्रदेशको चुनाव भयो। त प्रदेशको चुनावपछि हामी पहिलो भएर पनि काङ्ग्रेस एकलौटी सरकार बनाउन सकेन अथवा नेतृत्व गर्न सकेन भन्ने रह्यो। अझ त्योभन्दा पहिले त प्रचण्डजीले गठबन्धन छोडेर एमालेको समर्थनमा सरकार बनिसकेपछि त झन् प्रथम पनि भइयो, सरकारमा पनि रहिएन, कहीँ पनि रहिएन। अब जनताको प्रतिबद्धता कसरी हामीले पुरा गर्ने भन्ने थियो। त्यो निराशा छाइराखेको बेलामा पार्टीलाई फेरि गतिशील बनाउने कुरामा चाहिँ पार्टीका सबै पङ्क्तिहरू चलायमान बने। वडा अधिवेशन भयो, पालिका अधिवेशन भयो, प्रदेश क्षेत्रीय अधिवेशन भयो, संसदीय क्षेत्रीय अधिवेशन भयो, जिल्ला अधिवेशन भयो र प्रदेश अधिवेशन सम्मेलन, अधिवेशन भन्दा सम्मेलन भयो। र त्यो सम्मेलनले चाहिँ पार्टीको नीति र कार्यक्रमका बारेमा र समसामयिक राजनीतिका बारेमा, पार्टीको भूमिकाका बारेमा चाहिँ बृहत छलफल गर्ने अवसर भएपछि चाहिँ पार्टी भनेकै के हो भने बेला बेलामा छलफलबाट, अन्तर्क्रियाबाट यसलाई धारिलो बनाएर लिएर जाने हो। हामीलाई लाग्छ पार्टी थोरै भए पनि यसले चलायमान बनायो, यी विभिन्न तहका सम्मेलनहरूले चलायमान बनाएको महसुस गरेका छौँ हामीले। यो सम्मेलन पछाडि अब तिथिमिति त कहिले थाहा छैन, महासमितिको बैठक जुन प्रस्तावित भनौँ न, हजुर, महासमिति बैठकलाई यसले फ्रुटफुल बनाउँछ? महासमितिको बैठक फागुन 7 देखि 10 गते गोदावरीको सनराइज हलमा गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ र त्यसको तयारी पनि चलिराखेकै छ। बिचमा चाहिँ यो जाजरकोटको भूकम्पले गर्दा मङ्सिरको महासमिति बैठक सर्यो। पुसको 16 देखि 19 भनेर हामीले तोकेका थियौँ। पुसमा अत्यन्तै विभिन्न किसिमका चाहिँ मौसमको पनि साथीहरूले कुराकानी गर्नुभयो, तर मूलत राष्ट्रिय सभाको निर्वाचनमा 23 गते नै नोमिनेसन गर्नुपर्ने, 16, 17 तिर 19 सम्म हामी महासमितिको बैठक चलाउँदाखेरि गठबन्धनमा छलफल गर्न भ्याइँदैन, यसलाई सारौँ भनेपछि हामीले फागुनमा सारेका छौँ। यसमा प्रस्तुत हुने 3वटा प्रस्तावहरू, एउटा चाहिँ नीति प्रस्ताव जो उपसभापति पूर्णबहादुर खड्काले नै तयार गर्दै हुनुहुन्छ, साङ्गठनिक प्रस्ताव प्रतिवेदन जो महामन्त्री गगन थापाले प्रस्ताव तयार गर्दै हुनुहुन्छ, अर्को समसामयिक राजनीतिका बारेमा महामन्त्री विश्वप्रकाशले तयार गर्दै हुनुहुन्छ। त्यसैले यो तयारी लगभग हाम्रो पुरा भएको छ। हल बुकिङ गरिसकेका छौँ, हल आधुनिक हल भएको हुनाले अन्य तयारी हामीले खासै गर्नु पर्दैन, त्यसको शुल्क तिरै पुग्छ। अब छलफलका लागि अरू तयारीमा चाहिँ प्रदेश सम्मेलनले र जिल्ला सम्मेलनले जे नीति पास गरेर हामीलाई पठाएका छन् त्यो हाम्रो महासमितिको बैठकमा ती विषयहरूमा पनि छलफल गर्नलाई चाहिँ पक्कै पनि यसले फिडब्याकको रूपमा हामीलाई सहयोग पुर्याउँछ। महासमिति बैठकमा अलिकति पुरानो कुरो रेफरेन्स लिएर कुरा गर्दाखेरि अघिल्लो पटकको महासमिति बैठकमा चाहिँ यो धर्म निरपेक्षताको बारेमा एउटा छुट्टै प्रस्ताव पनि दर्ता भएको थियो रणबेदाको नेताले गर्दा। त्यो अफिसियल्ली आर्काइभमा छ क्या नेपाली काङ्ग्रेसको। त्यो राष्ट्रिय राजनीतिमा कुनै सुधार गर्ने, राष्ट्रिय राजनीतिमा चाहिँ अलिकति फरक सोच पनि लाने गरी काङ्ग्रेसले केही नयाँ एजेन्डा होइन। काङ्ग्रेसको यसो छ, त्यो प्रस्ताव चाहिँ आधिकारिक रूपमा दर्ता भएको थिएन, उहाँले सभापतिलाई ज्ञापन पत्रको रूपमा बुझाउनु भएको थियो। त्यो महासमितिको बैठकमा बुझाउने काम भयो, छलफल भएन। यति हस्ताक्षर हामीले बुझायौँ भनेर गर्नुभयो। 2200 जति महासमिति सदस्यहरूको बिचमा उहाँहरूले झन्नै 500-600 जनाले त्यो हस्ताक्षर गरेर बुझाउनु भएको थियो। तर नेपाली कङ्ग्रेसको परम्परा कस्तो रहेको छ भने कम्युनिस्ट पार्टीहरूको जस्तो समानान्तर प्रस्तावहरू जाने चलन छैन। हाम्रोमा प्रस्ताव तयार हुनुभन्दा अगाडि व्यापक बृहत छलफल हुन्छ। त्यो बृहत छलफल भइसकेपछि त्यो प्रस्तावलाई केन्द्रीय कार्य समितिले सर्वसम्मत पास गर्छ। केन्द्रीय कार्य समितिले सर्वसम्मत पारित गरेपछि महासमितिमा लगेर सर्वसम्मत पारित गर्ने र अहिलेसम्म भोटिङ गर्ने पनि प्रचलन छैन।
अब यसपटक हुने फागुन 7 देखि 10 गतेको महासमितिको बैठकमा संविधानले निर्दिष्ट गरेका विषयभन्दा फरक ढङ्गबाट वा संविधानको विपरीत हुने गरीका कुनै पनि प्रस्ताव कांग्रेसले यसपटक प्रस्तुत गर्छ जस्तो लाग्दैन र त्यो संविधान विपरीत हुने गरी आएका फरक प्रस्तावहरूलाई केन्द्रीय कार्य समितिले ग्रहण पनि गर्ने छैन र ग्रहण नगरिसकेपछि महासमितिमा जाँदैन। त्यसैले गर्दा धर्मका विषयमा होस् वा राज्य संरचनाका विषयमा होस् विभिन्न राज्यका स्वरूपहरूका बारेमा होस् मलाई लाग्छ संविधान विपरीत हुने गरीका प्रस्तावहरू नेपाली कांग्रेसको आधिकारिक प्रस्ताव बन्दैन। पार्लियामेन्ट सम्बन्धी मन्त्री परिषदको सदस्यको पनि भर्सन गर्छ, मन्त्रालयको नेतृत्व पनि गरिसक्नु भएको छ होइन। अहिले चाहिँ नि यो संसद कता कता प्यासिभ जस्तो लाग्ने गरी देखिन्छ। कतिवटा विषयहरू चाहिँ अब ठुल्ठुला स्क्यान्डलहरू पनि भयो, त्यसमा चाहिँ बाहिर बाहिरै आफ्नो आफ्नो पोजिसन लिएर सबैले छलफल गरेर प्रतिक्रिया जनाएको देखियो। पार्लियामेन्टको फ्लोरलाई राजनीति दलले त्यति महत्त्व नदिएको जस्तो एउटा पोइन्टमा अर्को चाहिँ अस्ति कानुन मन्त्रीले पनि भन्नुभयो यो संसदको अधिवेशन नभए पनि ऐन ल्याउनलाई हामीले कसैले रोक्दैन भनेर अध्यादेश ल्याउने खालको एउटा मन्छा सन्देश दिनुभएको छ। यो अध्यादेशतिर झुकाव राख्नुभन्दा पार्लियामेन्टको उपयोग गर्नु राम्रो होइन र? काङ्ग्रेसले त पार्लियामेन्ट्री सिस्टमलाई बढी प्रमोट गर्न चाहन्छ। होइन, मन्त्रीले जुन मन्त्री कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री हुनुहुन्छ उहाँको आफ्नो अभिव्यक्ति र उहाँको प्रवृत्तिका हिसाबले अध्यादेशबाट मुलुक सञ्चालन गर्नुपर्छ भन्नु उहाँका लागि सुहाउँदो विषय होइन। उहाँ आफैलाई पनि उहाँ त्यो त्यसरी चलाउने खालको आशय राख्ने मानिस नै होइन। त्यसैले उहाँले आफ्नै स्वभावसँग नमिल्ने अभिव्यक्ति कसरी आयो म पनि छक्क परेको छु। दोस्रो कुरा, नेपाली कांग्रेस पार्टी विधिको शासन र संसदीय सर्वोच्चता नै भनौँ अझ संवैधानिक तथा संसदीय सर्वोच्चता मान्ने पार्टी भएको हुनाले हामीले सबै कुराको समाधान संसदभित्रै खोज्नुपर्छ र सबै समस्याको समाधान संसदले दिन सक्छ भन्ने विश्वास लिने पार्टी नेपाली कांग्रेस हो। संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन हुन नसक्नुमा चाहिँ कता कता राजनीतिक दलहरूको बीचको तानातान, राजनीतिक दलहरू बीचको अस्वस्थ प्रतिस्पर्धाले पनि संसदलाई प्रभावकारी बनाउन सकिराखेको देखिँदैन। त्यो नहोस् भन्नका लागि बहुदलीय संसदीय व्यवस्थामा सत्ता पक्ष हुन्छ र प्रतिपक्ष हुन्छ। सत्ता पक्षले गरेका गलत क्रियाकलापलाई साक्षात औँल्याउने काम प्रतिपक्षले गर्छ, खबरदारी गर्छ, पहरेदारी गर्छ भनेर हामीले प्रतिपक्षको पलाई पनि राज्यको अङ्गका रूपमा मान्यौँ। संवैधानिक अङ्ग परिषदमा त विपक्षी दलको नेतालाई नै हामीले एउटा चाहिँ सदस्य मान्यौँ। तर त्यो प्रतिपक्ष आजको प्रतिपक्ष भोलिको सत्तापक्ष हुने र आजको सत्तापक्ष भोलिको प्रतिपक्ष हुँदा तानातानको स्थिति रहने र कहिलेकाहीँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ। त्यति बेला मुलुक गलत ट्र्याकमा जान सक्छ भनेर हामीले संवैधानिक अङ्गहरू बनायौँ। कार्यपालिका न्यायपालिका व्यवस्थापिका त छँदैछ, त्यसका अतिरिक्त पनि भ्रष्टाचार निवारण गरी सुशासनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायौँ होइन, र महालेखा परीक्षकको कार्यलाई सशक्त बनायौँ। अब यी निकायहरूले, राष्ट्रिय सतर्कता केन्द्र जस्ता यी निकायहरूले काम गर्नुपर्नेमा संविधान र कानुनले तोकेका अधिकार दिएका निकायहरूलाई चाहिँ निष्काम अथवा व्यर्थका बनाएर हामी संसदभित्र दलहरूको बीचको आयोग बनाउने, समिति बनाउने जस्ता चर्चाहरू चलेपछि जनताले संसदप्रति नै पनि भरोसा गर्न छोडेका छन्। त्यसो भएको हुनाले संसदलाई नै मजबुत बनाउनुपर्छ, संसदलाई नै बलियो बनाउनुपर्छ, संसद नै बढीभन्दा बढी प्रभावकारी बनाउनुपर्छ र सबै विषयहरूको विवादको टुङ्गो संसदले लगाउनुपर्छ। किनभने संसदले कानुन बनाउँछ र संसद भनेको जनता हो। त्यो जनता आफै आएर बस्दा नअट्ने भएको हुनाले जनताले आफ्ना प्रतिनिधि पठाएका हुन्। तर हामी के बुझिराखेका छैनौँ भने संसद भनेको दलहरूका प्रतिनिधि हो भन्ने छ। यो भाष्य पनि हामीले बदल्नुपर्ने छ। संसद भनेको दलहरूका प्रतिनिधि होइनन्, तिनीहरू जनताका प्रतिनिधि हुन् र जनताका दैनिक समस्यामा सांसदहरूले संसदमा ती समस्यालाई चाहिँ उजागर गर्न पाउनुपर्छ। सरकारले बिजनेस दिनुपर्छ, सभामुखले संसदलाई प्रभावकारी रूपले सञ्चालन गर्नुपर्नेमा कहिलेकाहीँ त सभामुखको भूमिका पनि महत्त्वपूर्ण हुँदो रहेछ। अहिले यो संसदमा सभामुख अब बिस्तारै बिस्तारै गति लिनु होला भन्ने मलाई विश्वास छ। एकदम छोटो दुईवटा वर्ष यो राष्ट्रिय सभाको इलेक्सन हुँदैछ होइन, त्यसमा चाहिँ विगतका निर्वाचनमा जस्तै नेपाली काङ्ग्रेसलाई छक्याएर वामपन्थीहरूले सहकारी गर्ने, काङ्ग्रेसले माइनसमा पर्ने जुन प्रवृत्ति देखाएको छ नि, त्यस्तो हुन सम्भावना छ कि होइन? अहिले चाहिँ कसैले कसैलाई नचिनेको होइन, सबैले सबैलाई चिनेका नेताहरू हुनुहुन्छ। ओली प्रचण्ड पनि एकअर्कामा चिनेकै व्यक्तिहरू, देउबा प्रचण्ड चिनेकै व्यक्तिहरू,
र देउबा ओली पनि एकअर्कामा चिनेकै व्यक्तिहरूका बिचमा अब यस्तो झुक्याउने छक्याउने काम हुन्छ जस्तो लाग्दैन। अहिले नेपाली कांग्रेस आबद्ध भएको प्रचण्ड नेतृत्वको सरकारको गठबन्धन नै हामीले यसलाई निरन्तरता दिनका लागि कसरत गरेका छौँ, प्रयास गरेका छौँ र प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। अब एकल दोकल कसैले कुनै भोट झुकिएला अथवा धोकाधडी होला त्यो अर्को ठाउँमा छ, तर नीतिगत रूपले चाहिँ गठबन्धनका बिचैबाट धोका दिएर गठबन्धन तोड्ने बढ्ने टुटाउने कुरा चाहिँ हामीले सोचेका छैनौँ। यो गएको आम निर्वाचनमा नेपाली जनताले नेपाली कांग्रेसलाई उसका तमाम योगदानका बावजुद मूल्याङ्कन गरेर पहिलो पार्टी बनाए। पहिलो पार्टीले सानो पार्टीले नेतृत्व लिएर हिँडिरहेको कुरा तपाईँलाई कस्तो लागेको छ? गठबन्धनमा सँगै बसिसकेपछि चाहिँ ठुलो र सानो भन्ने कुरा पनि भएन। अब कस्तो रह्यो भने कहिलेकाहीँ हामीलाई 137 सीट 38 सीट चाहिएको छ, 138 सीटमा हामीसँग 135 मात्रै पुग्यो भने 3 सीटलाई पनि ढोगेर आइदिनुहोस्, तपाईँलाई जे भन्यो त्यही दिन्छु भन्नुपर्ने स्थिति हुँदो रहेछ। त्यसैले यो आवश्यकताको सिद्धान्तले गर्दाखेरि सानो र ठुलो भन्ने नै रहेन, बरु त्यसमा चाहिँ आलो पालोको व्यवस्थापन गऱ्यौँ र प्रचण्डजीले उहाँले आफ्नो घरायसी अवस्था पनि देखाउनु भएको थियो र केही परिवर्तनको काम गर्ने उत्सुकता पनि देखाउनु भएको थियो र पहिलोचोटि माग्नुभयो। हामीले पहिलोचोटि उहाँलाई पहिलोचोटि दिन सकेनौँ, त्यसका कारणले सानो धोका जस्तो पनि भएको थियो। फेरि हामीले आफैलाई व्यवस्थित पनि गऱ्यौँ र उहाँलाई नै समर्थन गरेर गठबन्धन कायम राखेर अगाडि बढेका छौँ। अहिले चाहिँ प्रचण्डजीलाई दिएकोमा हामीलाई ठिकै लागेको छ, ठिकै गर्नुहोस् भन्ने छ। त्यसै भएर त बाहिर विरोध हुँदाहुँदै पनि हामीले भनेका छौँ हामी ब्याकअपमा छौँ, सुशासनका लागि हामी सहयोग गर्छौँ, समृद्धिका लागि हामी सहयोग गर्छौँ, सुशासन दिने कुरामा अथवा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा सरकार अगाडि बढोस् भनेर भनेका छौँ। त्यसैले अहिले हामीले यसलाई फरक सोच्ने कुरा छैन। आलो पालोको प्रणाली भएको हुनाले सरकार हरेक पटक जनताका नजरमा उत्कृष्ट ठहरिने गरी काम कसरी गर्न सक्छ हामी त्यसमा लागेका छौँ। प्रचण्डजीले कांग्रेसको विश्वासलाई धोका दिनुहुन्न भन्ने कुरा त विश्वास आजसम्म कुराकानी भइरहँदाखेरि चाहिँ हामीलाई पनि उक्साउने मान्छे नआएका होइनन्। बिचमा प्रचण्डलाई छोडिदिनुहोस्, हामीसँग मिलेर सरकार बनाउनुहोस् भन्दा पनि हामीले पनि छोडेनौँ र प्रचण्डलाई पनि हामीलाई भने जस्तै प्रचण्डलाई पनि नभन्ने कुरा छैन। उहाँलाई नि भन्नुभयो होला, तर उहाँले कांग्रेससँगकै गठबन्धनलाई म निरन्तरता दिन्छु भनिरहनु भएको छ।